जय मसी मण्डली सबै जय साथै टाढाबाट हामीसँग गर्नुभएको मित्रहरूलाई यो सबैलाई जय मसी साथै एक्सपिरियन्समा तपाईहरुलाई स्वागत छ। र हामी आफ्नो यो अहिलेको यो जुन चाहिँ सिरिज छ युनाइटेड भन्ने सिरिज लिएर आइरहेको छौं। युनाइटेड एकताबद्ध यो हाम्रो तेस्रो हप्ता हो। यो सिरिज सर्मन सिरिजलाई लिएर हामीले अध्ययन गरिरहेको छौं र यो तेस्रो हप्तामा हामी आज हाम्रो शीर्षक के छ भन्दाखेरि सम्बन्धित ठाउँमा फर्किनु अथवा आफ्नो ठाउँमा फर्कनु। आफ्नो ठाउँमा फर्किनु। गएको हप्ता हामी चाहिँ यो संसारमा परदेशीहरू र प्रवासीहरू हौ भन्ने कुरालाई हामी हेर्दै थियौं, अध्ययन गर्दै थियौं। यो भन्दा अगाडि हामीले फेरि एकताबद्ध संयुक्त अथवा एउटै प्राण भन्ने विषयमा हामीले अध्ययन गर्यौं र आजको हाम्रो विषय के छ भने सम्बन्धित ठाउँमा फर्कनु अथवा आफ्नो ठाउँमा फर्कनु, ब्याक टु बिलोङ्गिङ भन्छ इंग्लिशमा अघि। र हाम्रो थीमको जुन चाहिँ मेसेज छ, सन्देश यो सिरिजमा हाम्रो थीम स्क्रिप्चर चाहिँ के छ भनेदेखि यूहन्ना 13 को 34 देखि 35। 13 को 34 देखि 35। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं यो बिहानी हामीलाई तपाई परमेश्वरले फेरि पनि यसरी टाढा नजिकबाट जमघाट गर्नु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौं तपाई परमेश्वरले आजको दिनमा हामीले सिक्नु पर्ने पाठहरू हामीलाई सिकाउनुहोस्। यो बिहानी मण्डलीलाई तपाई परमेश्वरले के कुरा सिकाउन चाहनुहुन्छ तपाई परमेश्वरले सिकाउनुहोस्। पवित्र आत्मा तपाई हामीसँग हुनुहोस् र हामीमा भएर तपाई परमेश्वरले हामीलाई तपाईको वचनबाट एउटा गहिरो पाठ हामीलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौं र हाम्रो सुन्ने कानहरूलाई, हाम्रो ध्यानहरूलाई तपाईको वचनमा हामी ध्यान केन्द्रित गर्दछौं। येशू प्रभुको नाममा आमेन। र यूहन्ना 13 को 34 देखि 35 लाई हामीले पढ्यौं भने त्यहाँ एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदैछु भनेर येशूले भन्नु हुँदैछ। अनि त्यो आज्ञा चाहिँ तिमीहरू एका अर्कालाई प्रेम गर। तिमीहरू एका अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एका अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एका अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछ कि तिमीहरू मेरो चेलाहरू हौ। आमेन। र येशूको चेलाहरू हामी हौ भनेर संसारले जान्नका लागि संसारले हामीमा परमेश्वरको प्रेम देख्नुपर्छ। हामीमा भएको एका अर्कामा भएको प्रेम एउटा प्रमाणको रूपमा उनीहरूले देख्नुपर्छ। अनि जब प्रेम आपसमा देखिन्छ हाम्रो बीचमा, अनि तिनीहरूले भन्न सक्छ कि यिनीहरू चाहिँ साच्चै येशूको चेलाहरू हो। यदि हामी भित्र नै प्रेम छैन भनेदेखि संसारको मान्छेले हाम्रो प्रेमको सन्देशलाई पनि सुन्दैन, साथै हामीलाई येशूको साँचो चेला हो भनेर पनि उनीहरूले भन्न सक्दैन। र यूहन्ना 13 को 34 देखि 35 चाहिँ हाम्रो यो थीम स्क्रिप्चर हो। यो सिरिजमा, युनाइटेड सिरिजमा, एकताबद्धको सिरिजमा। र हिब्रू 10 को 19 देखि 25 सम्म म पढ्ने छु। तपाईले आफ्नो बाइबल खोल्नुहोस् र हिब्रू 10 को 19 देखि 25 पदलाई हामी पढ्ने छौं। यसै कारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ र हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौं। चोखा र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ र हामीले
दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौं, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौं। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौं। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। यो खण्डलाई पढ्दाखेरि कति इम्पोर्टेन्स, कति महत्त्वपूर्ण कुरा यहाँ छ भन्ने कुरालाई हामीले महसुस गर्नुपर्छ। अघि सबैलाई थाहा छ प्रभुको दिन नजिक आइरहेको छ, अनि त्यो देखेर हामीले एउटाले अर्कालाई झन प्रोत्साहन दिने कुराहरू छ। यहाँनिर त्यही वचनले भन्दछ कि हामीले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। अब यहाँनिर 22 पदमा हामीले के देख्छौं भने हामी चाहिँ परमेश्वरको नजिक जानुपर्ने कुराहरू छ। 22 पदबाट हामीले एउटा मेन कुरालाई त्यहाँबाट निकाल्नु हो भने हामी परमेश्वरको नजिक जानुपर्छ। 23 पदमा दोधार नभइकन दरिलोसँग हामीले जुन स्वीकार गरेको आशालाई हामीले थामिराख्नुपर्छ, दरिलोसँग थामिराख्नुपर्छ। 24 पदमा भन्छ हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गर्नुपर्छ। र 25 पदमा भन्छ कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौं। अहिले हामी यो महामारीको समयमा लकडाउनले गर्दाखेरि हामी एकसाथ भेला हुन सकेको छैनौं। एउटा सामूहिक रूपमा एउटा ठुलो ग्यादरिङमा हामी भेला हुन सकेको छैनौं। तर अहिले हाम्रो भेला चाहिँ भर्चुअल ग्यादरिङ अथवा डिजिटल ग्यादरिङ। अहिले सबै कुरा डिजिटल। इन्डियाले एउटा सपना देखेको थियो, अब इन्डिया चाहिँ भारत चाहिँ डिजिटल बनाउँछु भनेर, डिजिटल इन्डिया बनाउँछु भनेर। 2015 मा नै डिजिटल इन्डिया भनेर घोषणा गरेको मोदीले, हाम्रो प्राइम मिनिस्टरले। आज हेर्दाखेरि हाम्रो चर्च पनि डिजिटल भयो, मण्डली डिजिटल। भोलि हाम्रो एउटा कन्फरेन्स छ, अल्फा इन्डियाले अर्गनाइज गरेको, अनि त्यो कन्फरेन्समा म र डी राकेश भन्ने ब्रदर, उहाँ गुड न्युजको क्रिएटिभ हेड हुनुहुन्छ, र हामी दुवै भएर यो डिजिटल मिसन र फ्युचर चर्चको बारेमा हामी बोल्दैछौँ। अनि यो चाहिँ विशेष गरी पास्टर्स लिडर्सहरूको लागि कन्फरेन्स हो। इन्डिया, नेपाल, भुटानबाट जोइन गर्दैछ। अनि डिजिटल मिसन भन्ने बित्तिकै कतिजनालाई अप्ठ्यारो लाग्छ सुन्नु पनि। डिजिटल चर्च भन्दाखेरि पनि सुन्नु अप्ठ्यारो पनि लाग्छ, हो कि? किनभने एभ्रिथिङ अहिले डिजिटलाइज हुँदैछ। अब हाम्रो संगति पनि डिजिटलाइज भयो। हामीले एका दुस्रालाई छुनु सक्छौं? सक्दैनौं। तपाईले मलाई चिया दिनु चाह्यो भने पनि तपाईले चिया दिनु सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्न। हामीले एका दुस्रालाई हेर्छौं, बातचित गर्छौं, बट वी क्यानट टच एन्ड वी क्यानट फिल। हामीले छुन सक्दैनौं, हामीले महसुस गर्न सक्दैनौं। हाम्रो संगतिहरू, हाम्रो भेला, हाम्रो ग्यादरिङ अहिले डिजिटलाइज भएको छ। तर पनि परमेश्वरलाई धन्यवाद होस्, किनभने यो टेक्नोलोजीको कारण आज महामारीकै बीचमा भए तापनि हामी एका दुस्रासँग कनेक्ट गर्न सकिरहेको छौं।
डिजिटलाइज ग्यादरिङ भए तापनि हामीले एका दुसरालाई हेर्न सक्छौँ, बातचित गर्न सक्छौँ। यति मात्रै हो, हामीले छुन सक्दैनौँ, महसुस गर्न सक्दैनौँ, हामीले एका दुसरामा केही आदान प्रदान गर्न सक्दैनौँ फिजिकली, शारीरिक रूपमा। तर भर्चुअल ग्यादरिङ भइरहेको छ, त्यसमा पनि हामी एकसाथ भेला हुन नछोडौँ। परमेश्वरको वचनले भन्छ कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ जुमद्वारा भए तापनि भेला हुन नछोडौँ। किनभने परम प्रभुको दिन नजिक आइरहेको हामीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दिने कुराहरू छ र हामीले एका दुसरालाई प्रोत्साहन दिनुपर्ने कुराहरूमा हामी रोकिनु हुँदैन। त्यसैले मन्डे टु फ्राइडे हामी बाइबल अध्ययन गर्छौँ 7 देखि 8 बजीसम्म। त्यहाँबाट 8:30 देखि 9:30 सम्म दिदी बहिनीहरूको प्रार्थना सेवा। त्यहाँबाट बेलुकी फेरि 5 बजेदेखि 7 बजीसम्म प्रार्थना हुँदैछ। 365 days इन्डिया 365 days प्रेयर। त्यहाँबाट बेलुकी फेरि कामबाट फर्केर आएकाहरूको लागि 10 बजेदेखि 11 बजीसम्म प्रार्थना हुँदैछ। एउटा यो सामूहिक प्रार्थना, सामूहिक भेला, डिजिटल माध्यम, इन्टरनेट माध्यम हामी एकसाथ भेला हुन छोडेको छैनौँ, छोड्नु पनि भएन। किनभने प्रभुको दिन नजिक आइरहेको हामीलाई थाहा भइरहेको छ। यसैले हामीले एउटाले अर्कालाई प्रोत्साहन दिने कुराहरू छ। प्रेरित 2:1 मा जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। पेन्टिकोसको दिनमा 2000 साल अघि त्यो माथिल्लो कोठामा 120 जना एकै ठाउँमा भेला भएको थिए। तर येशूले तिमीहरू यरुशलेम छोडेर नजानु भनेर चाहिँ कतिजनालाई भन्नुभएको थियो भन्दाखेरि 500 जनालाई। तर भेला हुने बेलामा कतिजना भेला भयो? 120 जना। भजन सङ्ग्रह 27:4 एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। यो तृष्णा र यो चाहना दाउद राजामा थियो। दाउद राजा परमेश्वरको मन्दिर, परमेश्वरको भवनमा रहन पाऊँ भन्ने उहाँको चाहना, जीवनभरि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भन्ने, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भन्ने। अत भजन सङ्ग्रह 84 मा गएर हेर्यो भने म उहाँको मन्दिरको ढोके हुन मन पराउँछु, हुन पाऊँ भन्ने, ढोके हुन, डोरकिपर। प्रेरित 2:46 देखि 47 मा गएर हेर्यो भने तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। एकै मनका भई। पहिलो शताब्दीको मण्डलीमा उनीहरूको बीचमा त्यो फेलोशिप, संगति धेरै घनिष्ठ थियो। उनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भन्छ। आज तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू कि हामी भेटघाट हुँदाखेरि कि हामी खुसी र शुद्ध हृदयले
हामी मिल्लीजुली खान्छौं अथवा संगति गर्छौं, परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। मान्छेहरूले हामी बीचमा भएको प्रेम र एकतापनलाई देखेर, हामी भित्र भएको त्यो घनिष्ठतालाई देखेर, हामी भित्र भएको एक दुस्रालाई वास्ता माया फिक्री गर्ने त्यो कुरालाई देखेर उनीहरू छक्कै पर्थे। के चाहिँ छ यिनीहरूमा त्यस्तो, कुन कुराले चाहिँ यिनीहरूलाई आपसमा बाँधिरहेको छ भन्ने कुरालाई चासो गरेर उनीहरूले जान्ने कोसिस गर्छ र उनीहरू आउँछ र येशूको सन्देश पाएर ओहो येशूले पो यिनीहरूलाई, येशूको प्रेमले पो यिनीहरूलाई आपसमा बाँधिएको रहेछ भन्ने कुरालाई जानेपछि त्यहाँबाट उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। परमेश्वरको प्रेमले, हामी भित्र हामीमा भएको आपसमा भएको प्रेमले चाहिँ मानिसलाई एका दुस्रामा खिच्दै प्रभुमा जोड्दछ। आमेन। अनि हामी सामूहिक रूपमा को हौं? सामूहिक रूपमा एफिसी 2:20 देखि 21 लाई पढ्यो भने, एफिसी 2:20 देखि 21 मा हुन्छ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। हामी सामूहिक रूपमा को हौं भन्दाखेरि हामी परमेश्वरको घर हौं अथवा परमेश्वरको घराना। हामीले बिर्सिनु हुँदैन। संसारले अहिले अर्कै निर्देशन लिएर बढिरहेको छ। संसारको प्रणाली परिवर्तन हुँदै आउँदैछ अनि यो चेन्जेसहरुमा, यो परिवर्तनको बीचमा हामी सामूहिक रूपमा को हौं भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। हामी परमेश्वरको घर हौं र हामी एकैसाथ जोडिएर प्रभुमा एउटै मन्दिर हुनलाई हामी बढ्दै जानुपर्छ। आमेन। दोस्रो, एफिसीको पुस्तकबाट 4:15 देखि 16, एफिसी 4:15 देखि 16 मा, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाटै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठीक ठीक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। र एफिसी 4:15 देखि 16 पढ्दाखेरि हामी सामूहिक रूपमा को हौं भन्दाखेरि हामी ख्रीष्टको शरीर हौं। हामी को हौं भन्दाखेरि हामी ख्रीष्टको शरीर। We are the body of Christ. हामी विभाजन हुनु हुँदैन। हामी एक साथ जोडिएर बाँधिएको भई प्रत्येक भागले ठीक ठीक काम गरी सुगठित हुनेछ भने प्रेममा वृद्धि हुँदै जानुपर्छ। यहाँ पनि गएर अन्तमा भनेछ प्रेममा वृद्धि हुँदै जानेछ। जब हामी एक साथ, हामी एकतामा एउटै मनको भएर हामी जोडिन्छौं एक दुस्रामा अनि प्रेममा हामी वृद्धि हुँदै जान्छौं भनेदेखि हामीले संसारलाई जित्छौं। संसारलाई हामी कहाँ मोहित गराउँछौं, खिच्छौं तिनीहरूलाई
किनभने संसारमा साँचो प्रेम छैन। संसारमा मानिसले साँचो प्रेम भेटाएको छैन। अनि त्यो प्रेम चाहिँ तपाई र मैले भेटाएको छ। अनि हामी त्यो साँचो प्रेममा हामी बढ्नुपर्छ र अरूलाई पनि त्यो प्रेममा हामीले ल्याउनुपर्छ, जोड्नुपर्छ। आज संसारमा साँचो प्रेम नभेटाएको कारण मानिसहरूले आत्महत्या गरिरहेको छ, निराशपनमा गएर। र एफिसी 2:19 मा यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएको छौ। आमेन। यो हाम्रो चिनारी हो। हामी परमेश्वरको परिवार हौ। तेस्रो बुन्दा, पहिलो हामी परमेश्वरको घर हौ अथवा घराना हौ। दोस्रो, हामी ख्रीष्टको शरीर हौ। तेस्रो, हामी परमेश्वरको परिवार हौ। पौलले एफिसीको मण्डलीलाई यो कुराहरू जान्न दिनुभयो। र एफिसी 5:31 देखि 32 लाई हामीले पढ्यौं भने, यसै कारण मानिसले आफ्नो आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। दुवै एउटै शरीर हुनेछ भन्ने यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। अब यहाँबाट हामीले बुझ्नु पर्यो। यो खण्डलाई पढेर हामीले निष्कर्षमा के बुझ्छौं भन्दाखेरि, हामी येशूको दुलै हौ। मण्डली तपाई र म येशूको दुलै हौ। पाँचौं बुन्दा एफिसी 6:10 देखि 11 लाई पढ्दाखेरि हामीलाई थाहा हुन्छ, अब अन्तमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। अब यो खण्डलाई पढ्दाखेरि हामीलाई के थाहा हुन्छ भनेदेखि, पाँचौं बुन्दामा हामी चाहिँ परमेश्वरको सेनाहरू हौ। आमेन। We are the warriors. We are the soldiers. हामी सेनाहरू हौ। हामी परमेश्वरको घर, ख्रीष्टको शरीर, परमेश्वरको परिवार, ख्रीष्टको दुलै र उहाँको सेना हो। सामूहिक रूपमा अब हाम्रो कर्तव्य के हो? What are our duty as collectively? सामूहिक रूपमा चाहिँ हाम्रो कर्तव्य के हो भन्दाखेरि, हामीले अघि हिब्रू 10:22 देखि 25 सम्म पढ्यौं। अनि 22 मा भनेको छ, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। अब सामूहिक रूपमा हाम्रो कर्तव्य के हो भन्दाखेरि, पहिलो कर्तव्य, हामी परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरको नजिक जाने काम चाहिँ हाम्रो हो। जब हामी उहाँको नजिक जान्छ भने उहाँ हाम्रो नजिक आउनुहुन्छ। आमेन। र दोस्रो कर्तव्य हिब्रू 10:23 ले भन्छ, हामीले धीर स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौं, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन।
र दोस्रो ड्युटी चाहिँ के हो भन्दाखेरि हामी दरिलोसँग उभिनु पर्छ। हामीले धीर स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग हामीले थामिराख्नुपर्छ। हामीले हाम्रो आशा गुमाउनु हुँदैन। हामीले जसमाथि आशा राखेको छौं अथवा जसले यो प्रतिज्ञा दिनुभएको छ उहाँ चाहिँ आफ्नो प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ। त्यसैले हामीले पाएको त्यो आशामा हामी दोधार नभइकन दरिलोसँग हामी त्यो कुरालाई पक्रेर बस्नुपर्छ। र हिब्रू 10:24 ले के भन्छ भने हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौं। अब तेस्रो ड्युटी हाम्रो के हो भन्दाखेरि सामूहिक रूपमा हामी एउटाले अर्कालाई प्रेम गरौं। कसरी गर्ने? कि आज डिजिटली हामीले प्रेम गर्न सक्छौं? प्रश्न। भर्चुअल लभ अथवा हामीले हाम्रो प्रेमलाई कसरी प्रकट गर्ने? भर्चुअली, डिजिटली। हामीले ओभर द फोन, व्हाट्सएप, फेसबुक, धेरैवटा सोशल मिडिया चलाएर हामीले एका दुसरालाई हामीले हाम्रो फिलिङ्सहरू, हाम्रो प्रेमलाई हामीले एक्सप्रेस गर्ने कोसिस गर्छौं। तर हामीले खाँचोमा परेकोहरूलाई हामीले सहायता पुर्याउन सक्छौं। अथवा फाइनेन्शियली उनीहरूलाई हेल्प नगरे तापनि उनीहरूको लागि हामीले फोनमा प्रार्थना गरेर म तपाईको साथमा छु, म प्रार्थना गरिरहेको छु भनेर हामीले एन्करेज गर्न सकिन्छ। अब एक दिन परमेश्वरले हामीलाई फेरि सामूहिक रूपमा भेला गराउनु भयो भने त्यतिखेर हामीले धेरै कार्यहरू गर्न सक्छौं। एउटाले अर्कालाई प्रेम गर्ने कुरामा प्रेमलाई हामीले धेरै प्रकारले प्रकट गर्न सकिन्छ। तर अहिले यो महामारीको समयमा हामीमा जे छ, जे उपलब्ध छ, यो टेक्नोलोजीद्वारा पनि हामीले कसै न कसैलाई हामीले प्रेमको सन्देश दिन सक्छौं। र चौथो अन्तिम ड्युटी हिब्रू 10:25 कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौ। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, अझै पनि कतिजना इन्टरनेटद्वारा पनि जोडिनु चाहदैन। त्यो के हो भन्दाखेरि उनीहरूको बानी नजाने, संगतिमा नजाने बानी बसालेको छ। त्यो बानी तोड्नु पर्छ। त्यसले मान्छेलाई एक्लो बनाउँछ। मान्छेलाई एक्लो बनाउँछ। शैतानले जहिले पनि हामीलाई डिभाइड गर्छ अनि रुल गर्छ। हामीलाई विभाजन गर्छ, एक्लो बनाउँछ अनि त्यसले शासन गर्छ। अनि मान्छे निराश भएर एक्लो भएपछि, एक्लोपनमा जिउन थालेपछि ऊ लामो समयसम्म जानु सक्दैन, ऊ मर्छ। शैतानले मार्छ, खतमै पार्छ। त्यसले गर्दा शैतानको योजना के हो भन्दाखेरि त्यसले हामीलाई संगतिबाट अलग गर्ने, हामीलाई एका दुस्रामा जोडेको मन पराउँदैन त्यसले। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौं। अहिले हामी शारीरिक रूपमा भेला नहुए तापनि हामी डिजिटली थ्रु जुम एप्स द्वारा हामी एकसाथ हामी भेला हुन नछोडौं।
हामीले पहिला फेसबुक लाइभ युट्युब लाइभ गर्थ्यौं, अहिले पनि गरिरहेको छ। तर हामीले जुम किन चलायो भन्दाखेरि फेसबुक लाइभमा हामीले हेरे इन्गेजमेन्ट छैन। त्यहाँ मन पर्यो भने 2 मिनेट 3 मिनेट हेर्यो, कतिले पुरै वचन सुन्छ, कतिले 1 मिनेट सुन्छ, कतिले 30 सेकेन्ड सुन्छ, अनि उनीहरू फेरि अर्को उसमा गइहाल्छ। किनभने अहिले यो डिजिटल वर्ल्ड चाहिँ एउटा समुद्र, धेरै नौकाहरू त्यहाँनिर छ, अनि मान्छेलाई एउटा नौकादेखि अर्को नौकामा जम्प गर्ने आदत लागिसकेको छ। एउटा नौकामा जाँदै गर्दा त्यो नौकाको राइड मन परेन भनेदेखि म अर्को नौकामा जान्छु भन्छ, जम्प गरिहाल्छ। धेरै गाह्रो छ मान्छेहरूलाई एकसाथ भेला गराउने कुरामा। मण्डलीको पास्टर्स लिडर्सहरूको धेरै समस्या सङ्घर्ष देखा परेको छ, चुनौतीहरू छ। यदि हामीले सुरुमा गाउँदै गरेको भजनहरू अथवा म्युजिकहरू, साउन्ड क्वालिटीहरू, क्ल्यारिटीहरू छैन भने मान्छे कोही पनि फेसबुकमा बस्दैन, फेसबुक लाइभमा हुँदैन। 2 जना 3 जना 4 जना क्वालिटी, किनभने मान्छेलाई अहिले क्वालिटी चाहिएको छ। सबैले क्वालिटी हेर्छ। सर्भिसको क्षेत्रमा क्वालिटी चाहिन्छ, खानाको क्षेत्रमा क्वालिटी चाहिन्छ भनेदेखि हाम्रो चर्च सङ्गतिको क्षेत्रमा पनि मान्छेले क्वालिटी हेर्छ। वर्शिप को क्षेत्रमा क्वालिटी हेर्छ, म्युजिकको क्षेत्रमा क्वालिटी हेर्छ। मान्छेलाई अब डरलाग्दो अब साउन्ड सिस्टमहरू सुन्ने बानी भयो। अघि अब म्युजिकहरू डरलाग्दो साउन्ड क्ल्यारिटी भएको म्युजिकहरू सुन्ने बानी भयो। अनि चर्चको चाहिँ माया लाग्दो प्रकारको साउन्ड, बोल्दा गाउँदा गाउँदै घरि स्ट्रिङ चुडेको जस्तै प्रकारको साउन्ड के हो, त्यस्तो क्ल्यारिटी देखा परेपछि यस्तो पनि म्युजिक हो, वाइ सुड आई वेस्ट माई टाइम, म किन मेरो बहुमूल्य समयलाई वेस्ट गर्नु भनेर सट्टै अर्कोतिर जम्प गरिदिइहाल्छ। गाउने मान्छेको स्वरै छैन भने यस्तो पनि सिङ्गर हुन्छ, संसारले त्यसरी हेर्छ। तर परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। तर अहिले हामी कसको लागि छौँ? हामीले प्रभुलाई त पाए नि, हामीले अब संसारलाई ख्रीष्टमा जोड्ने काममा हामी ध्यान केन्द्रित हुनुपर्छ। अब तिनीहरूलाई के चाहिएको छ? क्वालिटी, कि हामी एज अ चर्च हामीले क्वालिटी सर्भिस, क्वालिटी गाना, क्वालिटी म्युजिक, क्वालिटी सर्मन हामीले दिनु सकेको छौँ के त? चर्चको लागि चुनौतीपूर्ण कुरा छ। अब सबै कुरा डिजिटल हुँदैछ। अब मान्छेले पैसा पनि क्यास बोक्नु छोडिसकेको छ है। गुगल पेद्वारा पे हुन्छ, अफरिङहरू सबै गुगल पेबाट आउन थालेको छ। एभ्रिथिङ अनलाइन भइसक्यो, इन्टरनेट बेस्ड भइसक्यो। लाइफ, हाम्रो जीवनै इन्टरनेट बेस्ड भइसक्यो। चर्च पनि अब डिजिटल भइसक्यो। धेरै चुनौतीका कुराहरू हाम्रो अघि आइरहेको छ। तपाईँ र मैले सोच्नुपर्ने कुराहरू छ। यस्तो चुनौतीहरूमा जिउँदै गर्दा पनि हामीले नबिर्सिनु पर्ने कुरा चाहिँ एकसाथ भेला हुने कुराहरू। हामी ख्रीष्टको दुलाइ हो, हामी परमेश्वरको घराना हो, परमेश्वरको परिवार। एक अर्काले प्रेम गर्ने कुरामा, सङ्गतिमा भेला हुने कुरामा हामी चुक्नु हुँदैन। किनभने हामीलाई थाहा छ परमेश्वरको दिन नजिक आइरहेको छ भनेर। हिब्रूको लेखकले भन्छ हामी एकसाथ भेला हुन नछोडौँ, एका दुस्रालाई
प्रोत्साहन दिने कुरामा हामी नचुकौं, किनभने परमेश्वरको दिन नजिक आइरहेको छ। आज महामारीले हामीलाई घरमै बन्द गरेर राखिदिएको भए तापनि आज इन्टरनेट हाम्रो लागि एउटा आशिषको कारण भएको छ। टेक्नोलोजी आज हाम्रो लागि आशिषको कारण भएको छ। र टेक्नोलोजीलाई प्रयोग गर्दै, हतियारको रूपमा प्रयोग गर्दै, उपकरणको रूपमा प्रयोग गर्दै हामी कसरी एक दुसरासँग कनेक्ट हुन सक्छौं, हामी कनेक्ट भएर हामी एक दुसरालाई हामीले डिजिटल फेलोशिप, डिजिटलाइज्ड फेलोशिपै भए तापनि, भर्चुअल फेलोशिप भए तापनि, भर्चुअल ग्यादरिङ भए तापनि हामी एकसाथ भेला हुन नछोडौं। त्यसैले हामी मन्डे टु फ्राइडे अथवा स्याटरडेसम्म नै हामी इन्गेज भइरहन्छौँ। बिहान बेलुका, बिहान बाइबल स्टडी, बेलुका प्रार्थना। किन भन्दाखेरि हामी एकसाथ संगतिमा भेला हुन हामी छोड्नु हुँदैन। युनाइटेड, एकताबद्ध भनेको त्यही हो। संयुक्त भनेको त्यही हो। वी आर युनाइटेड। हामी एकसाथ दौडमा दौडिरहेको छौं। यदि कोही लडी पठायो भने पनि उसलाई उठाएर हामीसँगै दौडिनका लागि हामीले सहायता गर्नुपर्छ। र हामी सामूहिक रूपमा को हौं र सामूहिक रूपमा हाम्रो कर्तव्य के हो भन्ने कुरालाई आजको दिनमा हामीले अध्ययन गर्यौं। अनि जब हामी यो कुरालाई हाम्रो जीवनमा गर्न थाल्छौं अनि संसारको मान्छेले हामीमा भएको प्रेम देख्न थाल्छ र यसैबाट सबैले जान्नेछ कि हामीहरू चाहिँ परमेश्वरको चेलाहरू हौं। आमेन। येशूको चेलाहरू हौं। येशूको चेलाहरू भनेर संसारले जान्नु हो भनेदेखि हामीहरूले एक अर्कालाई प्रेम गर्नुपर्छ। हामी एक अर्कामा कनेक्ट रहनुपर्छ, जोडिनुपर्छ, भेला हुनुपर्छ। अनि हाम्रो सपना यो छ कि स्वर्ग जस्तो देखिने र स्वर्ग जस्तो महसुस गर्ने एउटा चर्च हामी बन्नुपर्छ। पृथ्वीमा स्वर्ग भनेको अनुभव चाहिँ मान्छेले यो पृथ्वीमा नै पाउनुपर्छ। स्वर्गको अनुभव चाहिँ मान्छेले पृथ्वीमा नै अनुभव गर्न सक्नुपर्छ। आमेन। हुन्छ, आजको वचनलाई हामी यतिमा राख्छौं। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई परमेश्वरले आजको वचनबाट हामीलाई सामूहिक रूपमा हामी को हौं र सामूहिक रूपमा हाम्रो ड्युटी, हाम्रो कर्तव्य के हो भन्ने कुरालाई तपाईले जान्न दिनुभएको छ। हामीले हिब्रू 10 अध्यायको 19 देखि 25 पदसम्म हामीले पढेर यो कुरालाई थाहा गरेको छौं र एफिसीको पुस्तकबाट हामीले यो कुरालाई थाहा गरेको छौं। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई परमेश्वरको दिन नजिक आइरहेको हुनाले हामी एकसाथ भेला हुन हामी छोड्दैनौं। आज हामी सामूहिक रूपमा, शारीरिक रूपमा भेला हुन नपाए तापनि हामी यसरी डिजिटल मार्फत हामी एक दुसरामा हामी कनेक्ट भइरहेको छौं, जोडिरहेको छौं, संगतिमा छौं। अनि प्रभु, हाम्रो यो संगतिलाई अझै निर्माण गर्दै लानुहोस् र प्रभु, हामी एक दुसरामा कनेक्टेड रहन सकौं भनेर हामी प्रार्थना गर्छौं र एक दुसरामा भएको खाँचोलाई हामीले पूरा गर्न सकौं र हामीले एक दुसरालाई कसरी प्रेम गर्नुपर्ने, वास्ता गर्नुपर्ने त्यो कुराहरू हामीले गर्न सकौं। अनि यी सबै कुरा संसारको मान्छेले हामी भित्र भएको देखेर उनीहरूले यो कुरालाई जान्नेछ कि हामी चाहिँ येशूको चेलाहरू हौं भन्ने कुरा। अनि येशूको चेला बनिने कुरामा यो चाहिँ एउटा हाम्रो जीवनमा देखिने चिन्हहरू हो। अनि प्रभु, हाम्रो जीवनमा संसारको मान्छेले देख्नुपर्छ यो चिन्हहरू। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं आजको वचन अध्ययनको लागि। तपाई परमेश्वरले हामीलाई एकसाथ भेला हुने कुरामा हामीलाई सधैँ नै तपाई परमेश्वरले हामीलाई साथ दिनुहोस्, सहायता गर्नुहोस् र एकताबद्ध र संयुक्तमा हामी सधैँ रहन सकौं। धन्यवाद येशू प्रभुको नाममा। आमेन। हुन्छ, रोगी बिमारीहरूको लागि पनि